ओके ल नमस्कार सबैजना, तपाईहरु पकेट एजुकेसनमा हुनुहुन्छ अहिले। पकेट एजुकेसन भनेको अहिले यो एउटा इन्टरनेशनल फ्रान्चाइज भएको एउटा एजुकेसन हो है। त्यसले हामीले विदेशमा पनि यसका अफिसहरु छन्, त्यो चाहिँ नेपालमा चाहिँ हामीले मात्रै यसलाई सञ्चालन गरिरहेका छौं। अहिले हाम्रो यो नामको आधारमा केही अरु संघ संस्थाहरु पनि खुलिरहेका होलान्। रणवीर जी नमस्कार। एकछिन है त, म एउटा एकछिन साउन्ड ओके। ल आजको हाम्रो टपिक, हामी नयाँ टपिकमा जाँदैछौँ। अस्तिको टपिक हामीले धेरै सिरियसली पढ्यौं, हामीले अति धेरै टाइम लगाएर पढ्यौं अस्तिको टपिकमा। सर म क्लासमा छु सर। 2 गतेदेखि भन्नुस्। 2 गतेदेखि भन्नु? अनि 8 को चाहिँ गरौँ। 8 को त गर्दियौं, ठीक छ ल। ओके, आजको हाम्रो टपिक छ शिक्षाको पेशागत दक्षता विकास। ल यो टपिक कुन हो भन्ने कुरा तपाईहरुले हेर्नुस् है। हाम्रो च्याप्टरको सिलेबसमा 3.5 भनेर दिएको छ, पाठ्य विषयवस्तु 3.5 भनेपछि यो युनिट 5 भनेको हो कि खण्ड क को युनिट 5 हो, शिक्षकको पेशागत दक्षता विकास। शिक्षकको पेशागत दक्षता विकास। यहाँबाट एउटा क्वेशन्स पनि आउँछ, शिक्षकको पेशागत दक्षता भने के? पेशागत दक्षता, एकजना शिक्षक चाहिँ जहिले पनि पेशागत रूपमा दक्ष हुन आवश्यक छ। पेशागत दक्षता भन्ने बित्तिकै शिक्षक आफ्नो विषयवस्तुमा, अध्ययन शैलीमा, विद्यार्थीसँगको सम्बन्धमा, प्रविधि युज गर्ने कुराहरुमा, कक्षा कोठा व्यवस्थापनमा निरन्तर रूपमा थप सक्षम सबल बन्दै जाने प्रक्रिया चाहिँ पेशागत विकास हो कि। त्यसलाई हामी के भन्यौं त भन्दाखेरि त्यसलाई पेशागत विकास भन्दछौं। हिजोको टपिक र यो एउटै हो बिनाजी। हिजोको टपिकको लास्टमा जे कुरा थियो आज ठ्याक्कै त्यही छ। पेशागत संघ संस्थाको भूमिका थियो। पेशागत दक्षता भनेको के भन्दाखेरि दक्षता, पेशागत दक्षता अभिवृद्धि प्रक्रिया मात्र हो, प्रक्रिया हो। व्यक्ति कहिल्यै पूर्ण शिक्षक बन्दैन। मैले हिजो एउटा कुरा गरेको थिएँ, व्यक्ति कहिले पनि पूर्ण रूपमा शिक्षक बन्दैन। व्यक्ति कहिले पनि पूर्ण रूपमा शिक्षक बन्दैन। शिक्षक भन्ने शब्द आफैमा के होइन त? शिक्षक भनेको, शिक्षक भन्ने शब्दको गन्तव्य हुँदैन। शिक्षक पनि के हुन्छ? निर्माणमै रहिरहन्छ। यो शिक्षक आफै के हुन्छ? नयाँ शिक्षक, विकसित शिक्षक, विकसित शिक्षक, सक्षम शिक्षक, सक्षम शिक्षक, थप योग्य शिक्षक, थप क्षमतावान शिक्षक, थप क्षमतावान शिक्षक। शिक्षकको गन्तव्य नै हुँदैन। शिक्षकको वृद्धि र वृत्ति विकासको गन्तव्य हुँदैन। शिक्षक प्रत्येक समय थप योग्य, थप सक्षम, थप विज्ञ, थप
समन्वयकारी बन्ने प्रक्रियामा रहन्छ। यो परिभाषालाई तपाईहरु बुझ्नुस् है। मैले हिजो एउटा लाइन के भनेको थिएँ, सर तपाईं शिक्षक हो भनेर मलाई प्रश्न गर्नु भने म होइन। मैले यहाँ ज्याक्स डेरिडालाई सम्झिन चाहन्छु, म शिक्षक बन्न खोजिरहेको छु र म कहिले शिक्षक बन्छु मलाई थाहा हुँदैन। किन भन्दा म जुन स्टेजको शिक्षक छु, देशले, समाज र राष्ट्रले त्योभन्दा थप शिक्षकको आवश्यकता गर्छ। प्रदीप सरले यति ट्यालेन्ट भएर पुगेन, अझै ट्यालेन्ट हुनु पर्यो, अझै विद्यार्थीसँग समायोजन हुनु पर्यो, अझै विषयवस्तुको ज्ञान हुनु पर्यो, अझै सिकारुसँग सम्बन्ध हुनु पर्यो, अझै पनि थप विषयमा विज्ञ हुनु पर्यो। तीर्थ सरलाई फेसबुक लाइभ पनि गर्दिनु। त्यसले पेशागत दक्षता भन्ने कुरा के हो त भन्दाखेरि यो एउटा नयाँ शिक्षक बन्ने प्रक्रिया हो। यसलाई विकसित शिक्षक बन्छौँ हामी, विकसित शिक्षक बन्ने। यहाँ मैले शब्द लेखेको हेर्नुस् है, एकजना शिक्षक, नयाँ शिक्षक, हरेक दिन नयाँ शिक्षक, हरेक दिन विकसित शिक्षक, हरेक दिन सक्षम शिक्षक, हरेक दिन थप योग्य शिक्षक, थप क्षमतावान शिक्षक, शिक्षक प्रत्येक समय थप योग्य, थप सक्षम, थप विज्ञ, थप समन्वयकारी बन्ने प्रक्रियामा रहन्छ। भनेपछि एकजना व्यक्ति कहिले पनि शिक्षक बन्न भ्याइसक्दैन। एकजना व्यक्ति कहिले पनि शिक्षक बन्न भ्याउँदैन। यो नयाँ युनिट हो, यो नयाँ युनिट हो। नयाँ युनिटमा हिजो हामीले त्यही यही विषयको कुरा गर्दै थियौँ कि शिक्षकको पेशागत सङ्घ संस्थाको भूमिका भनेर हिजो मैले पढाएको छु। हिजोको भिडियो फेरि एकचोटि रिपिट हेर्ने, त्यहाँ रेकर्डेडै छ। त्यसैले शिक्षकको पेशागत दक्षता भनेको त्यो शिक्षकको पेशागत दक्षता आफै अभिवृद्धि गर्ने हो, कसैले अभिवृद्धि गरिदिने होइन नि त। जस्तो म हिजो पढाउन सुरु गरेको दिनमा भन्दा शिक्षक भन्ने त के हो त भन्दाखेरि शिक्षक बनिन्न कहिले पनि। व्यक्ति कहिले पनि पूर्ण रूपमा शिक्षक बन्दैन र पेशागत दक्षता अभिवृद्धि एउटा प्रक्रिया हो। त्यो प्रक्रिया भनेको कहिले पनि नटुङ्गिने एउटा प्रक्रिया हो। त्यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि शिक्षकले आफूलाई अपडेट गर्नु पर्यो, नयाँ विषयवस्तुको ज्ञान लिनु पर्यो, प्रविधिहरूको प्रयोग गर्नु पर्यो, नयाँ सिकाइ सिद्धान्तहरूलाई प्रयोग गर्नु पर्यो, कक्षा कोठा व्यवस्थापनमा समन्वयकारी भूमिका खेल्नु पर्यो, कक्षा कोठाको वातावरणमा आफूलाई समन्वयकारी राख्न सक्नु पर्यो, नयाँ नयाँ शैक्षिक इन्स्ट्रक्सनल एक्टिभिटिजहरुमा, क्रियाकलापहरुमा आफूलाई फिट राख्नु पर्यो। त्यो हो पेशागत दक्षता भनेको। पेशागत दक्षता भनेको के भन्दा सिपको वृद्धि, त्यसपछि पेशाप्रति मनोवैज्ञानिक रूपमा, पेशाप्रति थप दृढ। त्यो पेशागत कसरी बन्छ? शिक्षक कति बेला पेशागत बन्छ? प्रोफेसनल बन्छ। प्रोफेसनल शिक्षकको विशेषता के हो? प्रोफेसनल शिक्षकको विशेषता के हो त? प्रोफेसनल और पेशागत शिक्षकको विशेषता। पेशागत प्रोफेसनल शिक्षकको विशेषता के हो? पेशाप्रति प्रतिबद्ध र सकारात्मक। पेशागत मूल्य र मान्यता को स्वीकारोक्ति। पेशागत मूल्य र मान्यताको स्वीकारोक्ति। एउटा शिक्षक सबै व्यक्तिलाई हामी पेशागत बन्नुपर्छ, प्रोफेसनल बन्नुपर्छ, अझ व्यावसायिक बन्नुपर्छ भन्छौँ। त्यो प्रोफेसनल भनेको व्यावसायिक शिक्षकको विशेषता के हो त? दक्षता, यो दक्षागत होइन। शिक्षकको पेशागत दक्षता विकास, पेशाप्रति प्रतिबद्ध र सकारात्मक, पेशागत मूल्य र मान्यताको स्वीकारोक्ति, त्यो प्रोफेसनल व्यवसायिक। त्यसपछि सकारात्मक मनोवृत्ति र चिन्तन, भूमिका र कर्तव्यमा संलग्न, त्यसलाई हामी संलग्न भनौँ। यो कुराहरू हुनुपर्छ। एउटा प्रोफेसनल शिक्षक भनेको
निरन्तर कार्य थप विकसित र परिष्कृत कार्य सम्पादन अपेक्षित व्यवहार र क्षमता प्रदर्शन संस्थागत र क्रियाकलापगत सुशासन। एकजना शिक्षक कति बेला, मैले यो यताबाट हाम्रो व्यावसायिकताका केही सिद्धान्तहरू छन् त्यसलाई मैले अझ ल्याइसकेका छैन, त्यो म अर्को टपिकमा ल्याउँछु। प्रोफेसनल भनेको व्यावसायिक शिक्षकको विशेषता के हुन्छ भन्दा पेशाप्रति प्रतिबद्धता र सकारात्मक। कुनै पनि शिक्षक पेशाप्रति के हुनुपर्छ त प्रतिबद्ध र सकारात्मक हुनुपर्छ। त्यसपछि पेशागत मूल्य र मान्यताको स्वीकार हुन्छ शिक्षक बन्ने, तर शिक्षण पेशाका मूल्य मान्यता सामाजिक अपेक्षाहरू पूरा नगर्ने भन्ने भएन। प्रत्येक शिक्षक के हुनुपर्छ त पेशागत मूल्य र मान्यतालाई स्वीकार गर्नुपर्छ। प्रत्येक शिक्षकले पेशागत मूल्य र मान्यतालाई स्वीकार्नुपर्छ। सकारात्मक मनोवृत्ति र चिन्तन, सकारात्मक मनोवृत्ति र चिन्तन, सकारात्मक रूपमा सोच्ने र सकारात्मक व्यवहारहरू, सकारात्मक मनोवृत्ति र चिन्तन शिक्षकहरूमा अपेक्षित गरिन्छ। भूमिका र कर्तव्यमा निरन्तर संलग्न, हरेक शिक्षकहरू भूमिका र कर्तव्यमा निरन्तर संलग्न हुनुपर्छ। शिक्षक व्यावसायिक शिक्षक हुनलाई निरन्तर पेशाप्रति प्रतिबद्ध हुनुपर्छ। थप विकसित र परिष्कृत रूपमा कार्य सम्पादन, एउटा शिक्षकले थप विकसित र परिष्कृत कार्य सम्पादन गर्यो भने त्यो शिक्षक व्यावसायिक शिक्षक हो। अर्को भनेको अपेक्षित व्यवहार र क्षमता पर्दछ। तपाईले अरूहरूले, समाजले, विद्यालय प्रशासनले तपाईसँग कस्तो खालको व्यवहारको अपेक्षा गर्दछ, अपेक्षित व्यवहार र क्षमता प्रदर्शन गर्नुपर्ने हुन्छ। अपेक्षित व्यवहार र क्षमता प्रदर्शन गरियो भने त्यो प्रोफेसनल शिक्षक हो। अर्को भनेको संस्थागत र क्रियाकलापगत सुशासन, संस्थागत र क्रियाकलापगत सुशासन भन्छौँ हामी। हरेक शिक्षक चाहिँ संस्थागत र क्रियाकलापगत सुशासनमा हुनुपर्दछ। यो कुरालाई हामीले बुझौँ। हरेक शिक्षक संस्थागत र सुशासनगत क्रियाकलापमा हुनुपर्छ। त्यसो भयो भने मात्रै के हुन्छ त त्यसलाई हामीले प्रोफेसनल भन्यौँ। त्यो प्रोफेसनल शिक्षकको विशेषताभित्र त्यस्ता कुराहरू पर्दछन्। एकदमै इमानदार हुने, राम्रो इमेज क्रिएट गर्ने, अब आफ्ना एक्टिभिटिजहरू राम्ररी पर्फर्म गर्ने, विद्यार्थीहरूसँग सकारात्मक हुने, सकारात्मक चिन्तन लिने, हाँसी हाँसी पढाउन सक्ने, अरूलाई लिड गर्न सक्ने, सकारात्मक उत्प्रेरणा दिन सक्ने, ती शिक्षकहरू नै के हुन् त वास्तविक रूपमा भन्ने हो भने व्यावसायिक शिक्षकहरू हुन्। सकारात्मक विचार भएका, सकारात्मक रोल मोडल भएका, अरूहरूलाई पनि राम्रा विचारहरू दिन सक्ने यस्ता खालका शिक्षकहरू के हुन् त तिनीहरूलाई हामीले प्रोफेसनल भन्यौँ। अब हामीले कुरा बुझ्नुपर्ने के छ त भन्दाखेरि अर्को कुरा हामीले बुझ्नुपर्ने चाहिँ शिक्षकलाई पेशागत कसरी बनाउने त हो। शिक्षकलाई पेशागत शिक्षक अर्थात् शिक्षकलाई व्यावसायिक किन बनाउने, प्रोफेसनल किन बनाउने? शिक्षकलाई व्यावसायिक भइ नै हाल्यो, तर अब शिक्षकको पेशागत दक्षता विकास कसरी गर्ने भन्ने पनि अब यहाँ हामीले सोच्नुपर्ने हुन सक्छ होला। एकचोटि हेर्नुहोस् त, अर्को प्रोफेसनल शिक्षक भनेको त्यो कुरा भयो। अहिले शिक्षकमा पेशागत दक्षताको आवश्यकता किन पर्दछ? शिक्षकमा पेशागत दक्षताको आवश्यकता किन पर्दछ? किन शिक्षकहरू चाहिँ पेशागत रूपबाट दक्ष बन्नु पर्दछ? शिक्षकमा पेशागत दक्षताको आवश्यकता किन पर्दछ? शिक्षकमा पेशागत दक्षताको आवश्यकता किन पर्दछ? ल भन्नुस् त अब शिक्षकहरू पेशागत रूपमा किन दक्ष हुनुपर्छ?
नवीनतम ज्ञान सिप शैली र प्रविधिसँग परिचित बन्न र यिनको परिचालन गर्न पहिलो कुरा यो हो, नवीनतम ज्ञान सिप शैली र प्रविधिसँग परिचित बन्न र यिनीको परिचालन गर्न। यी कुराहरूको परिचालन गर्नको लागि परिचित बन्न, नवीनतम ज्ञान सिप शैली र प्रविधिसँग परिचित बन्न र यिनको परिचालन गर्न पनि पेशागत दक्षताको खाँचो पर्छ। पेशागत दक्षता भयो भने त्यो कुरा हो त्यो। त्यसैले शिक्षकले के गर्नु पर्यो त भन्दाखेरि आफूलाई जहिले पनि थप दक्ष, योग्य, सकारात्मक, पेशाप्रति प्रतिबद्ध र निष्ठावान राख्नु। कतिपय व्यक्तिहरू त त्यत्तिकै शिक्षक बनिरहेका हुन्छन्, भित्र मनदेखि शिक्षक भइरहेका हुँदैनन् तर शिक्षकको रूपमा काम गरिरहेका हुन्छन्। त्यसैले आफूलाई थप दक्ष, योग्य, सकारात्मक, पेशाप्रति प्रतिबद्ध र निष्ठावान राख्न पनि पेशागत दक्षताको आवश्यकता पर्छ। जब शिक्षक दक्ष बन्दैन नि, आफैले आफैलाई अयोग्य ठोक्छ, आफैले आफैलाई अयोग्य तोक्दछ। म अयोग्य छु, म राम्रो पढाउन सक्दिनँ, खोइ मलाई त नयाँ ज्ञान पनि आउँदैन, नयाँ च्याप्टर पढाउन मलाई गाह्रो हुन्छ। त्यस्तो भयो भने शिक्षकलाई पेशाप्रति भावना हुँदैन कि अट्याचमेन्ट हुँदैन। शिक्षकहरू त आफ्नो पेशाप्रति के हुनुपर्छ, म यो पेशामा छु, मैले मेरा विद्यार्थीलाई योग्य बनाउनु पर्छ, म समय अनुकूल परिवर्तन हुनुपर्छ, नयाँ नयाँ खोज र प्रविधिलाई स्वीकार्नुपर्छ, नयाँ नयाँ शिक्षण सिप र शैलीहरूलाई स्वीकार्नुपर्छ, कक्षा कोठा व्यवस्थापनमा थप सक्षम र योग्य बन्नुपर्छ, विद्यालयको वातावरण व्यवस्थापनमा मैले समन्वयकारी र निर्देशनको भूमिका खेल्नुपर्छ। यस्ता खालका कुराहरू एउटा विद्यालय शिक्षकमा आवश्यकता पर्छ। म पेशागत रूपमा क्वालिफाइड बन्ने, कसरी बन्ने त? तपाईलाई पेशागत रूपमा त क्वालिफाइड बन्नु छ, तपाईँ पेशागत दक्षता विकास गर्न चाहनुहुन्छ। पेशागत दक्षता विकास गर्ने अनि पेशाप्रति नकारात्मक हुने, पेशाप्रति निष्ठावान नहुने, समयमा पढाउन नथाल्ने, विषयवस्तु राम्ररी नपढाउने, विषयवस्तुको पढाउने सिद्धान्त थाहा नभएका, शैली थाहा नभएका, वातावरण व्यवस्थापन गर्न नसक्ने हो भने तपाईँ के हुनुहुन्न त भन्दा तपाईँ एक पेशागत रूपमा दक्ष शिक्षक होइन। त्यसैले दक्ष शिक्षक किन चाहिन्छ भन्दा शैक्षिक उपलब्धि हासिल गर्न पनि दक्ष शिक्षक चाहियो नि त। शिक्षणमा पेशागत दक्षताको आवश्यकता किन पर्छ भन्दा आफूलाई थप दक्ष, योग्य, सकारात्मक, पेशाप्रति प्रतिबद्ध र निष्ठावान राख्न त्यो शिक्षकले। अनि अर्को कुरा भनेको शिक्षकले शिक्षण पेशाको गरिमा राख्न पनि, शिक्षण पेशाको नि एउटा गरिमा हुन्छ। शिक्षक भनेको आदर्श व्यक्ति हो, त्यो शिक्षण पेशाको गरिमा राख्नलाई पनि पेशाको गरिमा कायम राख्नु। शिक्षकहरू योग्य भए भने मात्रै शिक्षण पेशाको गरिमा रहन्छ, नत्र भने शिक्षणको गरिमा रहँदैन। त्यसलाई हामीले के भन्यौं त भन्दाखेरि शिक्षण पेशाको गरिमा कायम राख्नको लागि यो एउटा कुरा चाहियो। अर्को तपाईहरुले बुझेको कुरा शिक्षकको पेशागत दक्षता किन पेशागत दक्षता भन्दाखेरि विद्यार्थी र शिक्षकको सम्बन्ध सुमधुर, अपेक्षित र अन्तरक्रियात्मक बनाउनु। यसको अर्थ के भन्दा विद्यार्थी र शिक्षकको सम्बन्ध सुमधुर, अपेक्षित र अन्तरक्रियात्मक बनाउन पनि शिक्षकहरूमा पेशागत दक्षताको आवश्यकता पर्छ। शिक्षक र आफूलाई थप दक्ष, योग्य, सकारात्मक, पेशाप्रति प्रतिबद्ध र निष्ठावान राख्न, शिक्षण पेशाको गरिमा कायम राख्न, विद्यार्थी र शिक्षकको सम्बन्ध सुमधुर, अपेक्षित र अन्तरक्रियात्मक बनाउन पनि त्यसमा पनि के गरिन्छ त पेशागत दक्षताको यसको लागि पनि आवश्यकता पर्छ।
पेशागत दक्षताले के गर्छ त यो काम राख्दछ। त्यसपछि अर्को कुरा भनेको शिक्षकले निरन्तर सिकिरहनु। शिक्षकले निरन्तर सिक्न, शिक्षकले आफै निरन्तर सिक्नुपर्ने हुन्छ। त्यसको लागि पनि पेशागत दक्षता चाहिन्छ। पेशागत दक्षता किन? थप शैक्षिक उपलब्धिहरू हासिल गर्न, थप शैक्षिक उपलब्धिहरू हासिल गर्न, शिक्षकलाई सृजनात्मक बनाउन, शिक्षकलाई विषयवस्तुप्रति अध्यावधिक भन्छौँ हामी। अध्यावधिक भनेको अप टु डेट गर्न, अध्यावधिक गर्न, शिक्षकलाई विषयवस्तुप्रति अध्यावधिक गर्न। ठीक छ। शिक्षकबाट उच्च व्यवसाय र नैतिक व्यवहार व्यवहारको अपेक्षा व्यवहारिक रूपमा प्राप्त गर्न। एउटा शिक्षकले यो कुराहरू भयो भने के हुन्छ नि त, शिक्षकमा विद्यार्थी र शिक्षकको सम्बन्ध सुमधुर, अपेक्षित र अन्तर्क्रियात्मक बनाउन, शिक्षकले निरन्तर सिक्न, हरेक शिक्षकले आफै निरन्तर सिक्नुपर्छ, थप शैक्षिक उपलब्धिहरू हासिल गर्न, शिक्षकलाई विषयवस्तुप्रति अध्यावधिक गर्न, शिक्षकबाट उच्च व्यवसाय र नैतिक व्यवहारको अपेक्षा व्यवहारिक रूपमा प्राप्त गर्न। तपाईले एकजना शिक्षकबाट के गर्नुस् त, शिक्षकबाट उच्च व्यवसाय र नैतिक व्यवहारको अपेक्षा व्यवहारिक रूपमा प्राप्त गर्न। विद्यार्थी र शिक्षकको सम्बन्ध सुमधुर, अपेक्षित र अन्तर्क्रियात्मक बनाउन, शिक्षकले निरन्तर सिक्न, थप शैक्षिक उपलब्धिहरू हासिल गर्न, शिक्षकलाई विषयवस्तुप्रति अध्यावधिक गर्न। शिक्षक आफै के हुनुपर्छ, अप टु डेट हुनुपर्छ। शिक्षक आफै के हुनुपर्छ, अप टु डेट हुनुपर्छ। शिक्षकलाई पेशागत दक्षता किन चाहिन्छ भन्दाखेरि शिक्षक पेशागत दक्ष भएपछि दक्ष शिक्षकबाट समाज, विद्यार्थी, विद्यालय, समग्र सिकाइ, शैक्षिक उपलब्धिमा त्यसको प्रभाव पर्छ। म दक्ष शिक्षक हुँ, यदि म दक्ष शिक्षक हुँ भने, म पेशागत रूपमा दक्ष छु भने समाजले, यो राष्ट्रले, तपाईहरुले, विद्यार्थीहरूले, मेरो विद्यालय प्रशासनले सबैले मबाट के गर्न सक्नुहुन्छ त, केही न केही बेनिफिट लिन सक्नुहुन्छ। त्यसैले पेशागत दक्षताका ती आयामहरू के हुन् त? शिक्षकको पेशागत दक्षता के कुराहरूमा जोडिएका छन् त? समग्र रिजल्टमा जोडिएको छ, व्यवहारमा जोडिएको छ, कक्षा कोठा वातावरणमा जोडिएको छ, विद्यालय प्रशासनमा जोडिएको छ, समय व्यवस्थापनमा जोडिएको छ, शैक्षिक उपलब्धिमा लगेर जोडिएको छ। त्यो पेशागत दक्षता कहाँ जोडियो भन्ने बारेमा मैले तपाईहरुलाई त्यो कुरा गरौँला। त्यसैले नयाँ सिप, गुनासो व्यवस्थापनमा, वातावरण व्यवस्थापनमा, शैक्षणिक क्रियाकलापहरूको व्यवस्थापनमा, त्यसपछि अन्तर्क्रिया व्यवस्थापनमा, समग्र कक्षा कोठा व्यवस्थापनमा पनि शिक्षकको पेशागत दक्षताको अपेक्षा गर्छौं। समग्र शैक्षिक वातावरण व्यवस्थापन र कक्षा कोठा व्यवस्थापनमा पेशागत शिक्षक, समग्र लेख्नुस् त एउटा, समग्र कक्षा कोठा व्यवस्थापन र कक्षा कोठा व्यवस्थापन र वातावरण व्यवस्थापनमा शिक्षकलाई शिक्षक परिपक्व त जहिले हुन्छ, परिपक्व र योग्य बनाउनु। एकजना शिक्षकलाई मैले भने नि, शिक्षक भनेको बन्ने प्रक्रिया होइन। म शिक्षक भए भन्ने हुँदैन। शिक्षक पनि आफैमा एक किसिमको के हो, सिकारु हो। त्यसैले शिक्षकको पेशागत दक्षता यो कुराहरूको लागि छ। समग्र कक्षा कोठा व्यवस्थापन र वातावरण व्यवस्थापनमा शिक्षकलाई परिपक्व र योग्य बनाउन पनि शिक्षकमा पेशागत दक्षता चाहिन्छ। अब शिक्षकको पेशागत दक्षतासँग जोडिएका बहुआयामिक पक्षहरू के हो त, त्यो कुराहरूलाई एकचोटि कुरा गरौँ। अनि त्यसपछि शिक्षकले पेशागत रूपमा आफूलाई अभिवृद्धि गर्न के गर्ने? शिक्षक तालिम र
शिक्षक तालिम र शिक्षक विकासमा के फरक छ, म त्यो कुरा पनि गर्छु। मिटमै यसलाई लेखौँ लेखौँ। यो क्लासमा लेखाएको कुराहरू चाहिँ प्लिज यहीँ लेखौँ है। यहाँ भन्दा यो कुराहरू यहीँ लेख्नुपर्छ, कम्पलसरी यहीँ लेख्नुपर्छ। त्यो पकेट एजुकेसनको विद्यार्थीहरूलाई त्यो नलेख्ने सुत्ने छुटहरू चाहिँ हुँदैन है। तपाईँहरूलाई एकदमै यहीँ पढ्नुपर्छ। थुप्रो विद्यार्थीहरू लाइभ क्लासमा नआएर सिधै भिडियो हेर्न पाइन्छ भन्ने सोचमा पनि हुनुहुन्छ होला। इलेक्सन पछिको क्लासहरू पनि 1 गते इभिनिङबाटै क्लासहरू हुन सक्छन् है, तयारीमा रहने। सरले 2 गते भन्नुभयो, 1 गतेबाटै हामी क्लास गर्छौँ, किनकि अब हामीसँग फुर्सद छैन। ल, यसलाई मैले अर्को चार्ट बनाएँ। शिक्षकको पेशागत दक्षतासँग जोडिएका विषयवस्तुहरू के विषयहरू जोडिन्छन् त? अब यो शिक्षकको पेशागत दक्षता भयो हैन। यसका आयामिक पक्षहरू, अब यसको बहुआयामिक पक्षहरू भनेको चाहिँ पछि हामी शिक्षकका सक्षमताहरू भनेर नि पढ्छौँ। त्यो शिक्षकका सक्षमताहरूबाट एउटा प्रश्न आउँछ। अस्ति न वेद सरले पढाउनु भएको होला त्यो क्लासमा, त्यो टपिक फेरि एकपटक हामी हेर्छौँ। 10 त्यो शिक्षकका सक्षमताहरू भनेर 8 वटा सक्षमताहरू छन्। त्यसलाई बुदागत रूपमा कण्ठ गर्ने। शिक्षकको सक्षमता 1 मा के छ, 2 मा के छ, कतिवटा छन्, अनि यी मध्ये कुन चाहिँ शिक्षकको सक्षमता होइन भनेर त्यो 4 वटा मध्ये कुनै एउटा प्रश्न आउट क्वेसन नै हो। त्यसमा तपाईहरु कन्फर्म हुने। शिक्षकको पेशागत दक्षताका बहुआयामिक पक्षहरू। पहिलो कुरा के त? पहिलो कुरा शिक्षकले पेशागत दक्षता हुँदा के हुन्छ त भन्दा प्रविधि र सिपको प्रयोग। प्रविधि र सिपको प्रयोग यो पक्षसँग जोडिएको छ। यो पेशागत दक्षता। विषयवस्तुको ज्ञान, विषयवस्तुको ज्ञान, शिक्षण सिपको विकास, शिक्षण सिपको विकास। अर्को चौथो पोइन्टमा आउँछ बाल मनोविज्ञानको ज्ञान, बाल मनोविज्ञानको ज्ञान। अर्को के होला? नयाँ नयाँ शिक्षण विधि, नयाँ नयाँ शिक्षण विधि। अर्को के? नयाँ नयाँ शिक्षण विधि। अर्को वातावरण व्यवस्थापन। अर्को मैले यताबाट ताने कक्षा कोठा व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन। अर्को सिकाइ सहजीकरण, सिकाइ सहजीकरण। अर्को विषयवस्तुको प्रस्तुति, विषयवस्तुको प्रस्तुति विषय। अर्को के को लागि? अर्को त शैक्षणिक क्रियाकलापको, शैक्षणिक शैक्षणिक क्रियाकलापको योजना र कार्यान्वयन। ओके, ल हेर्नुस् त बहुआयामिक पक्षहरू के हुन् त? एक शिक्षकको पेशागत दक्षतासँग के कुराहरू जोडिएका छन्? मैले एउटा हाँगाबाट यति धेरै विषयहरूको चित्र तान्ने। शिक्षकको पेशागत दक्षताका बहुआयामिक पक्षहरू के हुन्? What are the multi-dimensional aspects of professional development of teacher? प्रविधि र सिपको प्रयोग, use of technology and skill, knowledge of content, विषयवस्तुको ज्ञान, शिक्षण सिपको विकास, development of teaching skill, बाल मनोविज्ञानको ज्ञान, having knowledge on child psychology, नयाँ नयाँ शिक्षण विधि, use of new teaching methods, वातावरण व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन, सिकाइ सहजीकरण,
विषयवस्तुको प्रस्तुति, शैक्षणिक क्रियाकलापको योजना र कार्यान्वयन। हामीले शैक्षणिक योजनाहरू बनाउँदाखेरि 4 वटा योजनाहरू बनाएनौँ, वार्षिक योजना, साप्ताहिक योजना, एकाइ योजना र दैनिक पाठ योजना भनेर 4 वटा बनायौँ नि। त्यो सबै शैक्षणिक क्रियाकलापको योजना बनाउनको लागि पनि शिक्षकको पेशागत दक्षतासँग जोडिएका एस्पेक्ट्सहरू, त्यो आयामहरू के हुन् त भन्दाखेरि पक्षहरू, प्रविधि र सिपको प्रयोग। तपाईँ चाहनुहुन्छ एकजना शिक्षक पेशागत रूपमा दक्ष भइसकेपछि उक्त शिक्षकले प्रविधि र सिपको उच्चतम प्रयोग गरोस्, प्रविधि र सिपको उच्चतम प्रयोग गरोस्। तपाईँ चाहनुहुन्छ दिन प्रतिदिन शिक्षक के हुनुहुन्छ त, लास्ट लाइन देखिया छैन मलाई थाहा छ, शैक्षणिक क्रियाकलापको योजना र कार्यान्वयन लेख्नुहोस् त। लास्ट लाइन प्लिज श्रीराम नमसालजी, लास्ट लाइन हेर्नुहोस्। यो मैले चित्र बनाएँ भने अलि राम्रो चित्र बनाउने तपाईँहरू, अलि तपाईँहरूको त कपी ओपन हुन्छ, यताबाट यता लगातार लेख्ने, यस्तै गरी चित्र लेख्ने, शिक्षकको पेशागत दक्षताका बहुआयामिक पक्षहरू भनेर लेख्ने। लास्टको लाइन के छ, शैक्षणिक क्रियाकलापको योजना र कार्यान्वयन। यहाँ लास्टको यहाँ देखिया छैन है श्रीरामजी, ल ओके, ल एउटा चाहिँ यहाँ लेख्दा पनि हुन्छ, यताबाट लेखेँ है। शैक्षणिक योजना निर्माण र कार्यान्वयन। शिक्षकले भनेको पेशागत रूपमा दक्ष शिक्षकसँग तपाईले अपेक्षा गर्ने कुराहरू त यी हुन् नि त, होइन र? शैक्षणिक योजना निर्माण र कार्यान्वयन। ल यो कुराहरू चाहिँ के हुन् त, तपाईलाई प्रश्न आयो शिक्षकको पेशागत दक्षतासँग कुन पक्ष जोडिएको छैन। शिक्षकको पेशागत भनेपछि सबै विकास, तालिमबाट चाहिँ, तालिम भनेको एउटा टेम्पोररी कुरा हो, अस्थायी कुरा हो। तालिम के हो, अरूले दिने कुरा हो। तालिम भनेको बाह्य कुरा हो। तालिम भनेको व्यक्तिको रुचिमा भर पर्छ। तालिम भन्ने कुरामा तपाईलाई बाहिरी व्यक्तिले जबरजस्ती सिकाउने कुरा हो। तर शिक्षकको पेशागत वृद्धि भनेको म मेरै लागि सिक्दछु र मैले मेरा विद्यार्थीहरूलाई थप राम्रोसँग प्रभावकारी रूपमा सिकाउँछु। म शिक्षक बन्न तयार छु भनेको के हो त, म पेशागत रूपमा तयार छु। म हिजो जति ज्ञान लिएको थिएँ, जति बुझेको थिएँ, आज पनि त्यही किसिमले, त्यही शैलीले, त्यही सोचले, त्यही धारणाले, त्यही विधिले, त्यही प्रक्रिया र त्यही सोचाइ र त्यही संकल्पले पढाएँ भने म पक्कै पनि शिक्षक होइन। त्यसैले शिक्षकले तालिम लिएर केही पनि हुँदैन। तालिम भनेको जबरजस्ती थोपरिएको कुरा हुन सक्छ। तालिम दिइसकेपछि पनि शिक्षकले सुधार्नुपर्छ। त्यसैले त्यो तालिम र विकासमा के फरक छ सर भन्ने म अहिले त्यसका 8-10 वटा 10 वटा भिन्नताहरूको बारेमा कुरा गरौँला। हामीले सेकेन्डरी, लोअर सेकेन्डरी इङ्ग्लिसमा पनि यी विषयहरू मजाले पढ्नुपर्ने हुन्छ। म तपाईँलाई तालिम र अझ अहिले हामीले इङ्ग्लिसमा त तालिम र सेमिनारमा के फरक छ त्यो लेभलसम्म पढ्नुपर्छ। सेमिनार र वर्कसपमा के फरक छ त्यो कुराहरूसम्म हामी पुग्छौँ। तर यहाँ चाहिँ हामी तालिम र विकासमा, शिक्षक तालिम र शिक्षक विकासमा के फरक छ त्यो विषयको पनि कुरा गरौँला। त्यसैले यो प्रश्न आउने बित्तिकै शिक्षकको पेशागत दक्षता भन्ने बित्तिकै बहुआयामिक पक्षहरू, प्रविधि र सिपको प्रयोग, विषयवस्तुको ज्ञान, शिक्षण सिपको विकास, बाल मनोविज्ञानको थप ज्ञान, नयाँ नयाँ शिक्षण विधि, वातावरण व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन, सिकाइ सहजीकरण, विषयवस्तुको प्रस्तुति, शैक्षणिक योजना निर्माण र कार्यान्वयन, यी कुराहरूसँग शिक्षकको पेशागत दक्षता जोडिएको हुन्छ। ल पूर्णजीलाई सकिएपछि सक्यो सर भन्नुहोस् न, त्यहाँ सक्यो सर भन्नुपर्छ। तपाईँहरूले सक्यो भनेपछि त हो सक्यो सर भन्नुहोस् है। उतापट्टि आज 9 बजेको क्लासमा मैले थ्योरी पढाउँछु कि एमसिक्यू पढाउन होला, अलिकति हामीलाई कोर्स नै लैजानु पर्नेछ। मैले कोर्स नै पढाउँछु। अब शिक्षक अर्को, यो शिक्षकको पेशागत, तपाईलाई एउटा कुरा मैले भन्नु पर्यो, शिक्षकको पेशागत विकासको, प्रोफेसनल डेभलपमेन्टको विशेषता के हो त? शिक्षक विकासका विशेषता। अब हामी यहाँतिर जाउँ, टिचर डेभलपमेन्टको विशेषता, शिक्षक विकासका विशेषता। मैले अघि एउटा कुरा हिजो पनि देखि भनिरहेको छु, एउटा शिक्षक कहिले पनि शिक्षक बन्दैन। किनभने मैले तपाईहरुलाई भनेको छु नि,
एउटै खोलामा एउटै व्यक्ति दुईचोटि पौडी खेल्न सक्दैन, किनकि खोलामा बगिरहेको पानी नयाँ पानी हुन्छ, त्यो ड्याममा खेलेको पौडी होइन। अ म्यान क्यानट स्विम ट्वाइस इन द सेम रिभर, यो भनाइ कतै भनिएको छ होइन। त्यसैगरी एउटा शिक्षक जीवन पर्यन्त ऊ शिक्षक बनि नै सकेको हुँदैन, किन? समाज, राष्ट्र र समुदायले शिक्षकसँग थप योग्य, थप परिष्कृत, थप सामाजिक, थप मर्यादित, थप त्यो प्रक्रिया के हो त? शिक्षक विकास भनेको के? मैले अघि कुरा गरेँ नि, शिक्षक विकास भनेको के? अघि हामीले कुरा गर्यौं, थप विज्ञ, थप प्रविधिसँग योग्य, नयाँ नयाँ ज्ञान प्राप्त, नयाँ शैली, नयाँ शैली, नयाँ सिप, नयाँ सिप, विकसित सोच, विकसित र सकारात्मक सोच। मैले अलिकति यो बनाएँ अनि विशेषतामा जान्छु है। अहिले म विशेषतामा गएको छैन। विकसित र सकारात्मक सोच, सुदृढ सम्बन्ध, पेशाप्रति निष्ठावान कर्मशील, विकसित शिक्षक बन्नलाई यो कुराहरु चाहिँ हुनुपर्छ। एकजना शिक्षक विकास भनेको कसरी गर्ने त हो? यो पनि चित्र हेर्नुस्। शिक्षक विकास भनेको थप विज्ञ, थप प्रगतिसँग योग्य, नयाँ नयाँ ज्ञान, नयाँ शैली, नयाँ सिप, विकसित र सकारात्मक सोच, सुदृढ सम्बन्ध विद्यार्थी, विद्यालय प्रशासन र विद्यालयका अरू पक्षहरूसँग, पेशाप्रति निष्ठावान र कर्मशील, र पेशामा समायोजन। मेरो पेशामा म समायोजन भएँ भने शिक्षक विकासका शर्तहरू, यसलाई मैले यसरी बनाऊँ, शिक्षक विकासका कन्डिसन्सहरू, शर्तहरू, शिक्षक विकासका शर्तहरू लेख्नुस् त। यो यसरी मैले यो हेडिङ बनाइदिएँ। शिक्षक विकासका शर्तहरू के हुन्छन्? शिक्षक विकासका आधारहरू के हुन्? शिक्षक विकासका शर्तहरू लेख्नुस्। एकजना व्यक्ति विकासका लागि शिक्षक विकासका शर्तहरू, थप विज्ञता, थप प्रविधिसँग। तपाईलाई शिक्षक, अब अलिकति हामीले टाइटल यसरी बनायौँ, त्यसपछि म शिक्षक विकासका विशेषतामा जान्छौँ। यसलाई पनि टिप्नुस् कृपया साथीहरू प्लिज। शिक्षक विकासका शर्तहरू, कुन शर्तमा शिक्षक विकसित हुन्छ? कुन शर्तमा, कति बेला, कुन आधारमा, कुन शर्तमा पाइला टेकेर शिक्षक विकसित हुन्छ? पहिलो कुरा त थप विज्ञता, थप प्रविधिसँग योग्य, नयाँ नयाँ ज्ञान प्राप्त गर्ने, नयाँ शैली भयो भने, नयाँ सिप भयो भने, अनि पेशामा समायोजन। पेशामा समायोजन भनेको आफ्नो पेशामा आफूलाई कसरी समायोजन गर्ने। अघि हामीले पेशागत सकारात्मक सोच पनि भनेको थियौँ। धेरै कुराहरू हेरौँ त। शिक्षक विकासका शर्तहरू भनेको थप विज्ञता, थप प्रविधिसँग योग्य, नयाँ नयाँ ज्ञान प्राप्त, नयाँ शैली र नयाँ सिकाइ सिपको प्रयोग तथा तरिकाको प्रयोग, विकसित र सकारात्मक सोच, सुदृढ सम्बन्ध, पेशाप्रति निष्ठावान र कर्मशील, अनि पेशामा समायोजन। पेशाप्रति निष्ठावान र कर्मशील अनि पेशामा समायोजन भयो। अप्सरा तिवारीजी, पेशाप्रति तपाईको कोड तीर्थ सरले प्लिज अप्सराजीको कोड दिनु होला। दुर्गा अधिकारीजी तपाई कोड चाहिँदैन, क्लास आउनुस् न है। 1 महिना भइसक्यो। ल लेख्नुभयो? प्लिज यति लेखौँ। सक्यो सर भन्नुस्, अनि म अब शिक्षकको विकासका 10-12 वटा कुराहरू म लेख्छु। शिक्षक विकास र शिक्षक तालिम
को भिन्नताका आधारमा केही कुराहरू म लेख्छु। सक्यो सर, ल सकियो। तपाईहरुको नोट कपी पनि मलाई फोटो खिचेर पठाउने, कस्तो लेख्नु भएको रहेछ। अनि मैले लेखाएको यो सबै नोटलाई राम्ररी टाइप गरेर दिने व्यक्ति एकजना चाहिरहेको छ है। ल, शिक्षक विकासका विशेषता। शिक्षक तालिम र शिक्षक विकास फरक कुरा हुन्। शिक्षक विकास र शिक्षक तालिम फरक विषयहरू हुन्। शिक्षक तालिम शिक्षक विकासको एउटा अंश माध्यम त्यसपछि साधन हो। तालिमले मात्र शिक्षकको विकास हुँदैन। तालिमले मात्र शिक्षकको विकास हुँदैन। टिचरको प्रोफेसनल डेभलपमेन्ट। तालिमले मात्र शिक्षकको विकास हुँदैन। शिक्षक विकास शिक्षकले प्रत्येक समयमा आफूलाई थप योग्य, परिष्कृत, सृजनशील, विज्ञ र कर्मयोगी बनाउने निरन्तर प्रक्रिया शिक्षक विकास हो। यसको मैले धेरै कुराहरू गरिसकेँ। शिक्षक विकास हो। हेर्नुस् त, शिक्षकले प्रत्येक समयमा आफूलाई थप योग्य, परिष्कृत, सृजनशील, विज्ञ, कर्मयोगी बनाउने निरन्तर प्रक्रिया शिक्षक विकास हो। अब मैले विशेषता लेख्छु। कृष्ण मल्लजी, यो क्लास कहिले सुरु भयो भन्दा नि अब तपाईहरु नयाँ विद्यार्थीहरुले चाहिँ पढ्न सुरु गरौँ है। पढ्न अब एडमिसन गरेर पढ्न सुरु गरौँ न। धेरै जना विद्यार्थीहरु त्यतिकै फ्रीको क्लासमा पनि छिर्नुभयो होला हैन। धेरै जना साथीहरुलाई मैले अब रिक्वेस्ट गर्न चाहे, तपाईहरु पढ्न सुरु गर्नुस्। अब नपढी हुँदैन हैन। तपाईहरु आफू पनि पढ्ने, साथीहरुलाई पनि भन्ने, समाजमा पनि गएर भन्ने, अरूलाई पनि भन्ने। ल है, पकेट एजुकेसनमा चाहिँ क्लास हुँदैछ। त्यहाँ प्रदीप सरले एकदमै क्लासहरु लिँदै हुनुहुन्छ, अरु सरहरु पनि हुनुहुन्छ भनेर त्यहाँनेरि आफूले जानकारी गराउनु होला। सबै क्लासेसहरुको ल, शिक्षक विकास र शिक्षक तालिम फरक विषयहरू हुन्। मैले पहिला तालिमको आधारमा शिक्षक विशेषता पनि के को आधारमा त भन्दा तुलनात्मक अध्ययनको आधारमा म भन्दैछु है यो कुरालाई। शिक्षक विकास र शिक्षक तालिम फरक विषयहरू हुन्। शिक्षक तालिम शिक्षक विकासको एउटा अंश, माध्यम र साधन हो। तालिमले मात्र शिक्षकको विकास हुँदैन। तालिमले गर्दा विकास त हुन्छ, तर पर्फेक्ट सोचे जस्तो विकास हुँदैन। तालिम चाहिँ के हो त भन्दाखेरि त्यो योग्य होइन नि त। कसैलाई हामीले तालिम दिएकै भरमा त मान्छे योग्य विकसित हुँदैन। शिक्षक विकास र शिक्षक तालिम फरक विषयहरू हुन्। शिक्षक तालिम शिक्षक विकासको एउटा अंश, माध्यम वा साधन हो। तालिमले मात्र शिक्षकको विकास हुँदैन। शिक्षकले प्रत्येक समयमा आफूलाई थप योग्य, परिष्कृत, सृजनशील, विज्ञ, कर्मयोगी बनाउने निरन्तर प्रक्रिया शिक्षक विकास हो। अब आईक्यू को क्लासको बारेमा तीर्थ सरलाई थाहा होला। आज कुबेर सरले केही जानकारी गराउनु भएको छैन। कुबेर सर अहिले क्लास लिनुहुन्न। अब एकैचोटि आईक्यू को क्लास हाम्रो अब अन्तिममा मात्रै हुन्छ है, किनकि हामी आईक्यू लाई फोकस त्यति गरिरहेको छैनौँ अहिले।
पछि गर्छौँ। अब आइक्यूलाई अहिले साथीहरूले त्यति धेरै चिन्ता नगर्नुहोस्। कतिपय कुराहरू गाह्रा छन्। आइक्यूमा ले तपाईलाई दुःख दिन्छ जस्तो लागिरहेछ हामीलाई विशेष त। ल अब यति कुराहरू पढौँ अनि आजको सकियो। यो टपिकको आज विषयवस्तु भएर शिक्षक विकासका विशेषताहरू। यो निरन्तर प्रक्रिया हो। शिक्षकको विकास दैनिक भइरहन्छ। जसरी देशको विकास जति गरे पनि पुग्दैन, शिक्षकको विकास जति गरे पनि पुग्दैन। यो निरन्तर प्रक्रिया हो। यो स्वैच्छिक प्रक्रिया हो। शिक्षकलाई कसैले जबरजस्ती तैँले विकसित हुनै पर्छ भन्दैनन्। शिक्षकले आफैले बुझपूर्ण किसिमले आफूले आफूलाई विकसित गर्ने हो। यो स्वैच्छिक हुन्छ। यो दीर्घकालीन हुन्छ। शिक्षक विकास भनेको यो दीर्घकालीन हो। शिक्षक विकास कहिले पनि टुङ्गिदैन। भयो हैन? यो आन्तरिक हो। आन्तरिक शिक्षकले आफै सिक्ने कुरा हो। यो आन्तरिक हो। यो तालिम बिना पनि सम्भव छ। यो तालिम बिना पनि सम्भव छ। शिक्षकले निरन्तर प्रक्रिया हो। स्वैच्छिक प्रक्रिया, दीर्घकालीन, आन्तरिक, तालिम बिना पनि सम्भव छ। यो बाध्यकारी हुँदैन। यो बाध्यकारी नहुने। तपाईलाई कसैले विकास गर नयाँ कुरा सिक, नयाँ शैली लिएर भनेर बाध्यकारी गर्दैन। तर शिक्षक यो बाध्यकारी होइन। यो हो। त्यसपछि व्यक्तिगत चाहनामा भर पर्ने। व्यक्तिगत चाहनामा भर पर्ने। अर्को बटम टु अप अप्रोच भन्छ होला। बटम अप अप्रोच भनेको आफैले आफैलाई तलबाट। बटम अप अप्रोच भनेको आफैले आफूलाई तल्लो लेभलबाट माथिल्लो लेभलमा परिष्कृत गर्ने, अर्थात् आफैले आफैलाई समावेश गराउने। स्वयं संलग्नता। आफैले आफैलाई संलग्न गराउने। यो एउटा पद्धति। यसको एउटा पद्धतिगत हुन्छ। पद्धतिगत हुन्छ। यसको एउटा पद्धतिगत हुन्छ। यो व्यापक आधारमा हुन्छ। व्यापकता। सुधार केन्द्रित। यो सुधार केन्द्रित हुन्छ। व्यापकता, सुधार केन्द्रित भयो। आफ्नो संलग्नतामा आफैले सिक्ने हो। यसको दर फरक हुन्छ। विकासको दर फरक हुन्छ। दर शिक्षक पछि फरक। शिक्षक पछि फरक। विकासको दर शिक्षक पछि फरक। निरन्तर प्रक्रिया, स्वैच्छिक प्रक्रिया, दीर्घकालीन, आन्तरिक, तालिम बिना पनि सम्भव, बाध्यकारी नहुने, व्यक्तिगत चाहनामा भर पर्ने, बटम अप अप्रोच, आफैले आफैलाई विकसित गरेर लैजाने प्रक्रिया, स्वयं संलग्नता, पद्धतिगत, व्यापकता, सुधार केन्द्रित, दर शिक्षक पछि फरक। विकासको दर शिक्षक पछि फरक हुन्छ। मैले पत्रिका धेरै पढेँ, नयाँ प्रविधि सिकेँ, तालिम बढी लिएँ, मेहनत बढी गरेँ, कार्यमूलक अनुसन्धान गरेँ, विद्यार्थीसँग समायोजन गरेँ, अनुभवहरू सेयर गरेँ, सहकर्मीहरूसँग सहकार्य गरेँ भने म पेशागत रूपमा दक्ष शिक्षक बन्छु। म चुपो लागेर बसेँ, यसरी सुतेर बसेँ, कसैले तालिम पनि दिएन, केही पनि दिएन, पढ्न पनि इच्छा गर्दिनँ, नयाँ किरा नि पढ्दिनँ, पत्रिका नि पढ्दिनँ, जर्नल नि पढ्दिनँ, आर्टिकल नि पढ्दिनँ, मेहनत पनि गर्दिनँ, जागिरप्रति जागर पनि देखाउन लोसे खालको छु, आफैले आफूलाई नकारात्मक सोचाइ राख्छु भने म पेशागत रूपमा दक्ष शिक्षक होइन। म त्यो हुन पनि सक्दिनँ। त्यसले शिक्षकको विकास गर्ने कि नगर्ने भन्ने कुरो तपाईमा भर पर्छ। आर यु रेडी फर योर पर्सनल डेभलपमेन्ट अर नट? आर यु रेडी फर योर प्रोफेसनल डेभलपमेन्ट अर नट? आर यु रेडी टु गो थ्रु द इन्टायर प्रोसेस अर नट? तपाईँ केही कुरा सिक्न चाहनुहुन्छ भने तपाईँ दक्ष शिक्षक बन्नुभयो, नत्र बन्नु भयो। त्यसैले
शिक्षकको विकास भनेको जसरी देशको विकास प्रत्येक दिन भइरहन्छ त्यसको एउटा निश्चित लक्ष्य र गन्तव्य हुँदैन। शिक्षक विकासको गन्तव्य र अन्तिम बिन्दु हुँदैन। शिक्षक विकासको गन्तव्य र अन्तिम बिन्दु हुँदैन, किनकि समाज समुदाय परिवर्तन र नयाँ नयाँ वातावरण र भौतिक वस्तुहरूको परिस्थितिले चाहिँ के गर्छ, नयाँ शिक्षकको अपेक्षा गर्छ र शिक्षकले आफूलाई त्यो तत्त अवस्था अनुसार आफूलाई तयारी गर्नुपर्छ। मैले त 20 वर्ष अगाडि मास्टर्स डिग्री पढेको, अब जे पढाइदिने हुन्छ भनेर भएन नि त। म त यो विषयको विज्ञ हुँ, मलाई त जे पनि आउँछ भनेर भएन। समय, वातावरण, पर्यावरण, परिस्थिति, विषयवस्तुको अनुकूलता, विद्यार्थीहरूको मानसिकता, पढ्ने सोच र संस्कृति र शैलीहरू परिवर्तन भइरहँदाखेरि एउटा शिक्षकले आफूलाई परिवर्तन गर्नुपर्छ, विकसित गर्नुपर्छ, परिष्कृत गर्नुपर्छ, सुधार गर्नुपर्छ, थप विज्ञता हासिल गर्नुपर्छ, नयाँ तालिम र सोच ल्याउनुपर्छ र समग्र रूपमा विद्यालयको वातावरण, विद्यालयको प्रशासन र विद्यालयका विद्यार्थीहरू बीचमा सुमधुर सम्बन्ध कायम गर्दै थप शैक्षिक उपलब्धि हासिल गरी शैक्षिक क्षति हुन नदिने बाटोमा लाग्ने हो भने शिक्षक विकासको आवश्यकता त्यहाँनेर छ। त्यसमा हामीले शिक्षक नै पहिलो कुरा हो। शिक्षाको विकाससँग शिक्षकको विकास भनुपर्छ। त्यसैले शिक्षक विकास निरन्तर प्रक्रिया हो, यो शैक्षिक प्रक्रिया हो, यो दीर्घकालीन हुन्छ, यो आन्तरिक हो। तालिम बिना पनि सम्भव छ। तालिम चाहिँदैन, हेर्नुहोस्, बाध्यकारी नहुने, व्यक्तिगत चाहनामा भर पर्ने बटम अप अप्रोच हो। स्वयं संलग्नता, तपाईँ आफै संलग्न हुनु पर्यो। पद्धतिगत हुन्छ, यो व्यापकतामा आधारित हुन्छ, यो ब्रोडर कन्सेप्ट हो, सुधार केन्द्रित र शिक्षक विकास सबै शिक्षकहरूमा समान हुँदैन। कुनै शिक्षकहरू चाँडै विकसित बन्न सक्छन् भने कुनै शिक्षकहरू विकसित नबन्न पनि सक्छन्, त्यो कुराहरूलाई पनि। अब शिक्षक विकासका लागि के गर्ने, शिक्षक विकासका लागि के गर्ने, अर्को हाम्रो विषय रहेको छ शिक्षक विकासका लागि के गर्ने। शिक्षक विकासका लागि के गर्ने, मैले मेट्दिएँ है, लेख्नुहोस्। शिक्षक विकासका लागि के गर्ने। निदाउनु भएको त छैन नि, को निदाइरहनु भएको छ त्यहाँ लेख्नुहोस् त, सर म निदाएँ भनेर लेख्न पाइन्छ। अहिले तपाईँलाई निदाएँ भन्न पनि डराउनु पर्दैन। एकजनाले नो भन्नुभयो, खोइ त बाँकी सब निदाउनु भयो। ल, सुमित्राजी निदाउनु भएको छैन, अरू बाँकी 4 जना बाहेक बाँकी सबै निदाउनु भयो। खोइ आज गङ्गाजीको एउटा मेसेज नै आएन फेरि। ल यहीँ छ। अब 5-7 मिनटमा सकिन्छ। दुर्गाजीको नो सर भनेर हाल, ठिक छ। तपाईँहरूसित अब भोलिबाट मैले यसो भिडियो उसमा गफ गर्छु, यसमै जुममै। तपाईँहरू को पढ्दै हुनुहुन्छ, कहाँ पढ्दै हुनुहुन्छ, एकचोटि गफ पनि गर्छु मैले। भोलि हामी एक किसिमको जुम मिटिङ जस्तो अर्गनाइज गर्छौँ। कृष्ण सरले त्यो वातावरण एक दिन बनाउनु होला। त्यसपछि हामीले विद्यार्थीलाई पनि चिन्न पर्यो नि त, फेस टु फेस विद्यार्थीलाई चिन्नु पर्यो, नाम मात्र चिनेर भएन। ल अब हेरौँ, शिक्षक विकासका लागि के गर्ने। पहिलो कुरा तालिम, गोष्ठी, सेमिनार। तालिम, गोष्ठी, सेमिनार। सहकर्मी शिक्षकसँग सहकार्य, सहकर्मी शिक्षकसँग सहकार्य। तालिम, गोष्ठी, सेमिनार, सहकर्मी शिक्षकसँग सहकार्य। त्यसपछि पियर वर्क, जोडा कार्य भन्छौँ हामी। 2 जना मिलेर जोडा कार्य गर्ने। पियर रिभ्यू, एक अर्काका लेख आर्टिकलहरू अरूले रिभ्यू गर्ने। लेख रचना प्रकाशन गर्ने। त्यसपछि कार्यमूलक अनुसन्धान, कुनै पनि शिक्षकले कार्यमूलक अनुसन्धान गर्ने। कार्यमूलक अनुसन्धान, तालिम, गोष्ठी, सेमिनार, सहकर्मी शिक्षकसँग सहकार्य, पियर वर्क, जोडा कार्य, पियर रिभ्यू, दौतरी रिभ्यू गर्ने, एकले अर्काका लेख पढाउने शैली सिपहरू गर्ने, लेख रचना प्रकाशन, कार्यमूलक अनुसन्धान गर्ने, पत्र पत्रिकाको अध्ययन,
पत्र पत्रिकाको अध्ययन त्यसपछि सोचाइ र धारणा विकास फिल्ड वर्क अवलोकन कार्य त्यसपछि नयाँ शिक्षण शैलीको प्रयोग ल यो कुराहरू गर्नुभयो भने तपाईहरुमा विकास भइरहन्छ। तालिम, गोष्ठी, सेमिनार, सहकर्मी शिक्षकसँग सहकार्य, पियर वर्क र पियर रिभ्यू, लेख रचना प्रकाशन, कार्यमूलक अनुसन्धान गर्ने, पत्र पत्रिकाको अध्ययन गर्ने, सोचाइ र धारणा विकास गर्ने, अवलोकनका कार्यहरू गर्ने, नयाँ शिक्षण शैलीको प्रयोग गर्ने यो काम गर्नुभयो भने तपाईहरु पक्कै के गर्नुहुन्छ त शिक्षक विकास गर्नुहुन्छ। आफू कहिल्यै पत्रिका नपढ्ने कतिपय शिक्षकहरू त पत्रिकै पढ्दैनन्, कतिपय शिक्षकहरू टेलिसिरियल हेरेर बस्छ, कार्यमूलक अनुसन्धान गर्दैन, सहकर्मी साथीहरुसँग छलफल गर्नुपर्छ। मैले पढाएको तपाईले हेर्नुस्, तपाईले पढाएको मैले हेर्छु, मलाई सल्लाह र सुझाव दिनुस्। आफू परिष्कृत बन्नु पर्यो नि त। विभिन्न तालिम, गोष्ठी, सेमिनार, वर्कसपहरुमा भाग लिने, आर्टिकलहरू लेख्ने, रिसर्च पेपरहरू पढ्ने, अनुसन्धानात्मक लेखहरू पढ्ने काम गर्नुपर्छ। कतिपय कुराहरू आफूलाई जानकारीमा नभएका कुराहरूको अवलोकन गर्नुपर्छ, नयाँ शिक्षण शैलीको अनुकरण गर्नुपर्छ। त्यसपछि अनुसन्धानात्मक लेखहरू पढ्नुपर्छ, विशेषज्ञहरूसँगका सल्लाह र सुझावहरू लिनुपर्छ, विशेषज्ञहरूसँग अन्तर्क्रिया र साक्षात्कार कार्यक्रमहरूमा भाग लिनुपर्छ। त्यसो भयो भने के हुन्छ, हामीले कार्यमूलक अनुसन्धान, हामीले एक्सन रिसर्च पढिसकेका छौं। कार्यमूलक अनुसन्धान अनिताजी त्यसलाई फेरि पढौँला। त्यसैले यो क्रियाकलापहरूमा संलग्न हुनुभयो भने तपाईँ विकसित शिक्षक। हरेक दिन हामीलाई विकसित शिक्षक चाहियो, तर विकसित शिक्षक बन्ने प्रक्रिया के हो, कसरी विकसित बन्ने, के गर्यौं भने हामी विकसित हुन्छौं। तालिम, गोष्ठी, सेमिनार, सहकर्मी शिक्षकसँगको सहकार्य, पियर वर्क एन्ड पियर रिभ्यू, लेख रचनाको प्रकाशन, कार्यमूलक अनुसन्धान गर्ने। अब यसमा अरु पनि थुप्रै बाटोहरू छन्। पत्र पत्रिकाको अध्ययन, सोचाइ र धारणा विकास, अवलोकन कार्य, नयाँ शिक्षण शैलीको प्रयोग। अब कुनै विशेषज्ञ लेखकहरूले केही कुरा भनेका छन् कि शिक्षक विकासका चरणहरू, शिक्षण विकासका प्रक्रिया तथा कार्यहरू लेखेका छन् भने मैले भोलि त्यो विशेषताहरू लेखाइदिन्छु। त्यो शिक्षण विकासलाई के गर्नुपर्छ भन्ने कुरा भोलि त्यहाँसम्म हामीले अध्ययन गर्नेछौँ। अब तीर्थ सर, अबको हाम्रो सेकेन्ड क्लास हाम्रो 9 बजे हुनेछ।